समादरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान बोकेर तपाईको घर घरमा हात हातमा उपस्थित भएका छौं। स्वागत छ कार्यक्रम वार रुममा। म रेखा श्रेष्ठ। प्रत्येक नेपाली नागरिकको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म जोडिने हाम्रो यात्रा आरम्भ भइसकेको छ। तपाईको समस्या हाम्रो समाचार, हाम्रो प्रयत्न तपाईको उपचार। नागरिकसँग प्रत्यक्ष जोडिने जुनसुकै विषय होस्, हामी त्यसको सत्य, तथ्य र यथार्थ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। छताछुल्ल भो प्राधिकरण, घुस्याहा कर्मचारीको बिग बिगी, कता हराए उज्यालोका नायक, उज्यालो मुनिको दलदल, सेवाग्राहीको मलजल, के हो त यथार्थ? नेपाल विद्युत प्राधिकरण विगतमा जे जस्तो अवस्थामा रहे पनि अबको दिनमा अँध्यारोबाट उज्यालो प्राधिकरणको रूपमा स्थापित भइसकेको छ। बिजुलीको तापसँगै तातेको प्राधिकरणभित्र विकृति र विसङ्गतिका दुष्चक्रहरू घुमिरहेका छन्। प्राधिकरणको इतिहासको रफ्तार उज्यालोतर्फ उन्मुख भए पनि त्यो रफ्तारका बाधक बनिरहेका छन् स्वयं नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू। चन्द्रागिरी नगरपालिकामा रहेको नेपाल विद्युत प्राधिकरण उपवितरण शाखाभित्र बढ्दै गइरहेको बेथिति विरुद्ध वार गर्नेछौँ आज हामी। यो भन्दा पहिले प्राधिकरणको वास्तविक इतिहास हेरौँ। नेपाल विद्युत प्राधिकरण नेपालको एक मात्र विद्युत प्रदायक संस्था हो। यसको स्थापना तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1911 अर्थात् विक्रम सम्वत 1968 मा काठमाडौँ उपत्यकामा निर्मित 50 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजनासँगै गरेका थिए। एसियाकै प्रथम जलविद्युत परियोजनाको रूपमा चिनिने यो परियोजनाबाट उत्पादित 400 किलोवाट विद्युत वितरण सुव्यवस्था गर्न एउटा अड्डाको आवश्यकता महसुस गरियो। फलस्वरूप बिजुली अड्डा नामक एउटा अड्डा स्थापना भयो। विक्रम सम्वत 2019 साल भाद्र 1 गते बिजुली अड्डाको नाम फेरेर नेपाल विद्युत कर्पोरेसन राखियो र त्यस बखत यसको उद्देश्यमा केही परिवर्तन गरियो। अड्डालाई कर्पोरेसन बनाउन नेपाल विद्युत कर्पोरेसन ऐन 2019 लागू गरिएको थियो। यस संस्थानलाई आत्मनिर्भर बनाउन र विद्युत उत्पादनमा निजी क्षेत्रको पनि लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत 2042 साल भदौ 1 गते सन् 1985 अगस्त 16 बाट नेपाल विद्युत कर्पोरेसनलाई नेपाल विद्युत प्राधिकरण बनाइयो। नेपालमै पहिलो पटक फर्पिङमा विक्रम सम्वत 1968 बाट सुरु भएको विद्युत गृहको निर्माण र विद्युत उत्पादन अहिले पनि छ। चन्द्र शमशेरको पालामा उत्पादन गरिएकोले त्यति बेला श्री चन्द्र ज्योति प्रकाश पनि भन्ने गरिन्थ्यो। फर्पिङमा विद्युत गृह निर्माण पछि सन् 1934 मा सुन्दरीजलमा स्थापित 600 किलोवाट क्षमताको ऐतिहासिक जलविद्युत परियोजना निर्माण गरियो। यसरी एसियाकै सबैभन्दा लामो विद्युतीय इतिहास बोकेको देश नेपालका नागरिकले विगतमा दैनिक 18 घण्टासम्म लोड सेडिङ खेप्न बाध्य भए। 2073 भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङ मुलुकको लोड सेडिङ अन्त्य गर्ने राष्ट्रिय गौरवका व्यक्तित्व बन्न पुगे। वर्षौंदेखि लोड सेडिङलाई उनले पूर्ण रूपमै अन्त्य गराए। 2073 साल लक्ष्मी पूजाका दिनमा काठमाडौँ उपत्यकामा पहिलो पटक लोड सेडिङ अन्त्य भएको घोषणा गरियो। त्यसपछि अन्य मुख्य सहर हुँदै 2074 वैशाखबाट औद्योगिक क्षेत्रको लोड सेडिङ समेत अन्त्य हुन पुग्यो। घिसिङ प्राधिकरण छिर्दा 8 अर्ब रुपैयाँ घाटामा थियो विद्युत प्राधिकरण। तर 2073 कै अन्त्यमा 1 अर्ब 51 करोड रुपैयाँ नाफा कमाउन प्राधिकरण सफल भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियान निरन्तर रूपमा अगाडि बढिरहेको र त्यसमा आफू कुनै पनि हालतमा विचलित नहुने स्पष्ट पार्दै आएका छन्। उनले आफू र आफ्ना कर्मचारी इमानदार भएर देश र जनतामाझ अहोरात्र खटेकोले अहिले देश बिजुलीमा आत्मनिर्भर बन्न सकेको बताउँदै आएका छन्।
तर उज्यालो नेपाल अभियानका नायक कुलमान घिसिङ नेतृत्वको कार्यालय नेपाल विद्युत प्राधिकरण यति बेला चरम भ्रष्टाचारको दलदलमा फस्दै गएको छ। बिजुलीको लामो इतिहास र अँध्यारो उज्यालो बीचको आरोह अवरोह पार गरेका हामी नेपालीले भोग्नु परेका कठिनाई अबका दिनमा भोग्नु नपरोस् भन्नेमा चिन्तित छौँ हामी। यति बेला जनता ठग्ने ठगहरूको जमात चन्द्रागिरी नगरपालिका स्थित नेपाल विद्युत प्राधिकरण उपवितरण शाखामा रजगज गरी बसिरहेका छन्। यो प्रसङ्गमा आउनेछौँ छोटो विश्रामपछि। नेपालमा राजनीतिक व्यवस्था बदलिए पनि अवस्था भने कहिल्यै बदलिन सकेन। पछिल्लो उदाहरण हो चन्द्रागिरी नगरपालिका। चन्द्रागिरीमा रहेको नेपाल विद्युत प्राधिकरण उपवितरण शाखाका कर्मचारीहरूले सेवाग्राहीहरूलाई अनावश्यक रूपमा दुःख दिइरहेका छन्। सेवाग्राही सताउने कर्मचारी प्राधिकरणका धमिरा हुन्। जनता ठग्ने ठगहरूकै जमातका कारण चन्द्रागिरी नगरपालिका र नेपाल विद्युत प्राधिकरणको इज्जत प्रतिष्ठा माटोमा मिलिरहेको छ। चन्द्रागिरी नगरपालिकामा रहेको नेपाल विद्युत प्राधिकरणको उपवितरण केन्द्र बलम्बुको सेवाप्रति आजी छन् उपभोक्ताहरू। सजिलै सहजै रूपमा कुनै पनि काम लिन सकिँदैन प्राधिकरणसँग। प्राधिकरणको सेवाप्रति दिन प्रतिदिन जनगुनासो बढिरहेको छ। महिनौँ वर्षौँ धाउँदा पनि काममै हुँदैन। अब दुःख नै भन्नु पर्ला। अब खास अब यो हाम्रो बिचबाट गएको तारहरू छ नि, त्यो हटाउनलाई लगभग योभन्दा पहिला म धेरैचोटि आएर हाकिम साहबलाई पनि भेटेँ। अब यो अहिलेको होइन कि योभन्दा अग्रज हाकिमहरू नाम चाहिँ मैले बिर्सेँ। अब त्यो आउँदाखेरि मैले धेरै धाउँदाखेरि मैले केही उनै गर्न सकेन कि। अब त्यो चाहिँ मेरो पर्सनली काम जस्तो भएर चाहिँ केही पनि भएन कि। होइन सार्वजनिक प्लस अब त्यो मेरोमा पनि परेको छ होइन। त्यो बेला चाहिँ मैले बढी धाएँ। अब त्यो साथीहरूलाई भनेर 2-4 जना पनि आइयो। अब त्यो सहज हुनै भएन। अनि लास्टमा चाहिँ केही सिप नलागेर चाहिँ मैले मेरो आफ्नो ठाउँ जति चाहिँ आफैले पैसा तिरेर त्यो कालो वायर हुन्छ नि, हाम्रो यो त नाङ्गो तारको भयो, हामीले चाहिँ त्यो कालो वायर मैले अनि आफैले पर्सनली खर्च गरेर गरेँ। हामी गरौँला भन्छ नि, के खोज्या हो खै के गर्नु गरे हो त्यो चाहिँ मैले बुझिनँ। काम त्यति केही भएको छैन, काम अड्किने रहेछ। माझ घरमा छ, बस्तीमा छ, त्यो अगाडि खोलापट्टि ठुलो खोलापट्टि सार्ने भनेर कुरा भएको थियो। त्यो त्यत्तिकै पैसा छ, खोइ गरिदिएकै छैन प्राधिकरणको कर्मचारीले। के खोज्या हो मैले थाहा पाएँ, बुझिनँ मैले। प्राधिकरणका कर्मचारी सेवाका लागि होइन, आफ्नो लागि बसेका छन् कार्यालय। प्राधिकरणमा कार्यरत हाकिमदेखि तल्लो तहका कर्मचारी सबै कमाउ धन्दामा छन्। यति बेला सेवाग्राहीहरू कुनै काम लिएर कार्यालय पुग्दा उनीहरूलाई मोटो रकम नदिई कुनै काम नै हुँदैन। हामीले कर्मचारीलाई कुनै मिथ्या आरोप लगाउन खोजेका होइन। यस कार्यालयबाट नियमानुसार कुनै पनि काम गर्न र गराउन साह्रै गाह्रो छ, किनकि हाकिमदेखि तल्ला कर्मचारीसम्म सबै भ्रष्ट छन्। पोल हटाउन, मिटर जोड्न, लाइन सार्न तथा सामान्य काम गर्न पनि कर्मचारीलाई पैसा नखुवाई कामै हुँदैन। पहिला दाम त्यसपछि काम। सुन्नुहोस् त कसरी गर्छन् यहाँका कर्मचारीले काम। जति सके चाँडै गर्नु सर होइन। ढिला भयो भने यो लामो समय नै भइसक्यो नि त। यता मैले दर्ता गरे पनि भइसक्यो। सरले ककललाई सोधेर दिपेश सरलाई पर्दैन भनेपछि इन्द्र सरलाई सोधेर गर्नु होला भन्दाखेरि 300 मिटर तार, 5वटा पोल। त्यो भयो। पोलको त्यत्रो पर्छ, त्यो रासोमै त्यत्रो तिर्नुपर्छ। पोल त पर्दैन के भन्दै थियो नि त, मैले कहाँ के सुनाएको थिएँ कि मैले। पोल त्यो प्राधिकरणमा तिर्न पर्दैन आफूले चाहिँ आफ्नो काम गर्ने भए जति पनि पर्छ भन्दाखेरि पर्छ। अब एक पृष्ठ अब चाहिँ एप्रो हामी हिसाब गर्दा कति हुन्छ हिसाब गरेर अनि त्यसरी तपाईँले चाहिँ काम हेरेकोमा अब हामीले चाहिँ सल्लाह गर्छौँ माथिसम्म काम गर्दाखेरि कति खर्च हुन्छ है। खर्च भए अनुसार अब चाहिँ तपाईँले खर्च गर्नु तयार भने काम अगाडि बढिन्छ। त्यसलाई चाहिँ तपाईँले के खर्च अगाडि गर्नुपर्ने हुन्छ। जस्तै माथि बुझाउनलाई चाहिँ कति जति खर्च पर्छ त्यो त हामी सल्लाह नगरिकन भन्दैन तपाईँलाई। यसो गर्ने भनेर चाहिँ तपाईँ यो कामलाई चाहिँ गरेर सल्लाह नगर्दा केही पनि भन्दैन।
किनभने अहिले तपाईँले कुराहरूलाई मैले कुराहरूलाई मैले किन यति भन्यो भन्दा उहरूलाई मैले भने हामी एक्लै बोल्यौँ मिल्दैन कि कुरो टिम हुन्छ होइन त्यो टिमले डिसिसन गर्नु पर्यो यति खर्च लाग्छ भनेपछि ठ्याक्कै एक्ज्याक्ट भइदियो भने यति जति लाग्छ भने त्यो अनुसारले अलिकति इस्टिमेट गरेर निकालेर त्यो पैसा जोगाड गर्नुहुन्थ्यो भन्ने मात्रै हो। तपाईँहरू अब प्लटिङ गरेर बेच्ने मान्छे होइन के गर्ने मान्छे होइन तपाईँलाई हामीले यसो गरेर उस गरौँ भन्ने कुरो चाहिँ भएन। अब प्लटिङले दिएको जस्तो त अब कहाँ दिन सकिन्छ र होइन आफ्नो प्लटहरूलाई 15-16 लाख कति खर्च टेन्टेटिभ यति जति लाग्छ भन्ने भयो भने अनुमान हुन्थ्यो। तपाईँहरूको खर्च हामीलाई चाहिँ यति जति दिनुहोस् यतिमा चाहिँ के यसो गर्नु छैन भने त्यो 700 सबै त्यसमै गरेर ल यति जति एकमुष्ट भनेर त्यो गर्नु सकिन्न? सकिन्छ। अब त्यो जानेखेरि अब त्यस जाने गए पनि सल्लाहमै जान्छ भने सल्लाहमै जाने भने जस्तो अब हामीले रासो तिर्नु बिजुलीको त्यो तार लिएर भन्दा होइन तपाईँहरूले अब यति जति ल्याउनुहोस् हामी सबै सकिदिन्छौँ भन्ने त हुन्छ नि त। त्यसो गर्छ अब हामी पनि अब तार कहाँ किन्न जाने त घरबाट हाल्ने यो तार होइन पोत भएकाबाट हाल्ने हो छुट्टै किन्ने होइन। हेलो कहाँ पऱ्यो यसलाई यो विद्युत बाटोमा कहाँ पऱ्यो दहदीप हो ए तपाईँको त्यहाँ आउनु खोजेको कहाँनिरबाट आउने हो त्यहाँ ए त्यो के भयो कुरो गाडी तपाईँको के हो नयाँ कुरो के आयो ए ल त्यही भएर ल ठिकै छ त्यसो यसो भने त म 2-4 दिनपछि आउँ त होइन खाँदा चाहिँ अलि उता गयौँ बाहिर इन्द्र सर 2 दिनको लागि भने होइन आज र भोलि मात्रै जाने के भन्नुहुन्थ्यो पर्सि आउनुहुन्छ पर्सि आइसकेपछि त्यसपछि उ गरेर मलाई एक टाइम फोन गर्नु त सरले होइन त्यसपछि बसेर अनि के कसरी जाने के कति लाग्छ खर्च तपाईँले एउटा एस्टिमेट निकालिदिनु न 5वटा पोल यसको यति लाग्छ त्यसपछि अनि हाम्रो खर्च यति दिने सबैलाई थाहा थियो म धेरै आइरहेको थिएँ इन्द्र सरले टाइमै दिनु भएन क्या मलाई तपाईँ आउनु भएको अफिसमा म कतिचोटि आउने कतिचोटि धाएँ यसकै लागि कतिचोटि धाएँ कतिचोटि त्यो यादै भयो भने तपाईँसँग त भेटै भएन नि अनि इन्द्र सरले हुन्छ सर भन्ने हुनै नगर्ने त्यसपछि दिपेश सर कहाँ दिपेश सरले देखिरहनु भएको सर म त कति आइसकेँ यो कामको लागि म कति गरौँ ल भन्नुहोस् के गरौँ त म भनेपछि त्यसपछि अनि ल म त्यसपछि हाम्रो यहाँको फोन गरिदिन्छु तपाईँ उहाँलाई भेट्नु त भन्नुभयो त्यसपछि अलिकति इमर्जेन्सी कामहरू म बाहिर निस्केँ त्यसपछि तपाईँको बिचमा फोन आयो कि त्यसपछि त्यहाँ काम सकेर अनि निस्किहाल्यो त्यहाँ आएको अनि फेरि प्राधिकरण फेरि आयो उहाँले पनि मेरो नम्बर दिनुभयो होइन त्यो तपाईँलाई गएर भेट्नु भनेर त्यसपछि तल भेट्यो म अनि अफिसर छिर्न आएको थिएँ नि त 1 नम्बरमा त्यसपछि अनि तपाईँलाई गएर भेटा त हो नि त उहाँलाई गएर भेट्नु त उहाँले सबै गरिदिनुहुन्छ भन्नुभएपछि त्यसपछि तपाईँलाई म कति आयो त भने अफिसमा एउटा यति जति खर्च लाग्ने भयो भन्नु न त्यो प्लटिङले लिएको जस्तो चाहिँ तपाईँले हुँदैन फेरि त्यो प्लटिङ त कमाएर जाने हो हामी त्यो होइन होइन तपाईँलाई यसो अलिअलि खर्च अलिअलि त्यस्तोसित जान्दैन नि अब तपाईँको सामानको कति खर्च हुन्छ कति निस्किन्छ होइन सामानको त्यो निस्किहाल्छ त्यो सकिएको त्यो हुने भयो त रासो तिर्ने सकिनेको होइन त्यसपछि तपाईँहरूको एक्स्ट्रा यति जति दिनु न भन्ने भइसकेपछि त्यो भइहाल्छ सल्लाह गर्छ टुङ्गाउँछौँ होइन टुङ्गाएर अनि तपाईँलाई कल गर्छौँ अब दिपेश सरसँग गर्नुपर्छ भने गर्नुहोस् होइन इन्द्र सरसँग त परि नै गयो भन्दाखेरि तपाईँ इन्द्र सर र दिपेश सर 3जना भयो भने भयो दिपेश सरलाई कुरा नगर्नु अहिले दिपेश सरको जाएन कुरै नगर्नु विषय मान्छे अब फेरि कुरा गरेर माथि हाकिमका कुरो गयो त गऱ्यो भने पैसा अगाडि बढेपछि भोलिपछि चाहिँ अब मेरो भाग खै भन्ने होला फेरि काम गर्दा मेरो भाग खै भन्छ अब तर विषय मान्छेको यही विषयलाई लिएर हामी बलम्बु उपवितरण शाखा पुग्यौं तर यस कार्यालय प्रमुख दिपेश श्रेष्ठ कुलेश्वर कार्यालयमा सरुवा भइसकेका थिए। हामीले त्यही कार्यालयका सब इन्जिनियर इन्द्रबहादुर खाम्चासँग प्राधिकरणमा बढ्दै गएको व्यथिति र उहाँमा लागेको आरोपमाथि प्रश्न गर्दा उहाँ यसो भन्नुहुन्छ मलाई त्यस्तो चाहिँ लाग्दैन होइन किनभने अब प्रत्यक्ष ग्राहक हामीसँग आएर भेट्नुभयो सपोज लाइन सार्ने नै इक्जाम्पल दिउँ होइन लाइन सार्नेमा आउनुभयो भने अब हामीले चाहिँ पहिला चाहिँ सम्बन्धित ग्राहकको निवेदन होइन अनि लालपूर्जा फोटोकपी नायकता फोटोकपी
र तपाईँको चाहिँ ल्याएपछि हामी चाहिँ फिल्ड भिजिट गर्छौँ। भिजिट गरिसकेपछि हजुरको चाहिँ त्यहाँबाट हामीले चाहिँ त्यसको ड्रइङ गराउँछौँ होइन, इस्टिमेट गर्छौँ। गरेपछि अनि एउटा मुजुल्को बनाउँछौँ। हाम्रो यहाँको वितरण केन्द्रको प्रतिनिधि अथवा वितरण केन्द्र उपवितरण केन्द्र प्रमुख अनि वडाको वडा अध्यक्ष अनि हजुरको चाहिँ छिमेकीको भएपछि हामी फाइल उठाएर माथि पठाउँछौँ। अनि माथि पठाएर तपाईँको जग्गा अनि स्टेज पनि चाहिन्छ है, त्यहाँ अनि ग्राहकको बिल पनि चाहिन्छ। त्यहाँ त्यो चाहिँ हामी माथिबाट माथि स्वीकृति भएर आएर चाहिँ हामीले त्यो गरिरहेको छ होइन। त्यो चाहिँ तपाईँले बुझ्नु पनि सक्नुहुन्छ। अब बिचमा चाहिँ तपाईँको अब हामी गाउँ आएर बिचमा अब हाम्रो तल्लो लेभलको हिसाबले त्यस्तो गर्न सक्छन् होइन। हामीसँग त्यो रेकर्ड आइपुगेको हुँदैन होइन। त्यो चाहिँ अब जनताकोसँग त्यस्तो आएको हुनसक्छ, त्यसलाई चाहिँ हामी कर्मीको रूपले सुधार गर्दै लैजान्छौँ। अब मभन्दा माथि हाम्रो सर पनि हुनुहुन्छ होइन। यहाँ आएर निज कर्मचारीले यस्तो गऱ्यो भने नि हामीले यहाँबाट हामीले प्रोसेस चालेर उसलाई के कारवाही गर्ने, हामीले माथि हाम्रो पनि निकाय अब पुलिस वितरण केन्द्र छ होइन, उहाँ बस्नुहुन्छ, हामी उसलाई कारवाही गराउँछौँ। त्यसमा तपाईँहरू पर्नु भने तपाईँहरू पनि एकदम 100% छ। तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ, त्यो त गर्न सक्छ। म चाहिँ एकदम खुलेर भनिदिन्छु क्या तपाईँहरूले। अब किनभने म आएको 2 वर्ष भयो, तपाईँले यो मान्छे कस्तो के हो कसरी काम गरिरहेको छ त्यो बुझ्नु सक्नुहुन्छ। तपाईँ कसरी काम गरिरहेछ होइन, के गर्छ होइन, त्यो चाहिँ बुझ्नु सक्नुहुन्छ। त्यसमा हामी पनि त्यो छौँ भने म कारवाहीको लागि तयार छु। कार्यालयको एउटा जिम्मेवार पोस्टमा बसेको व्यक्तिले आफूभन्दा तल्लो कर्मचारीलाई दोष लगाएर पन्छिन मिल्छ? कार्यालयमा भइरहेको बेथितिको विषयमा आफूलाई कुनै जानकारी नै छैन भन्नु कतिको जायज छ? 2 वटा बिजुलीको पोल हटाउन सेवाग्राहीसँग 16 लाख रुपियाँ मागिन्छ। तपाईँले हेरिरहनु भएको दृश्य यो चन्द्रागिरी नगरपालिका स्थित वडा नम्बर 7 को हो। घर अगाडि रहेको काठको पोल र तार हटाउन सेवाग्राहीसँग प्राधिकरणका सुपरभाइजर प्रदीप श्रेष्ठले 16 लाख रुपियाँ माग्छन्। प्रदीप श्रेष्ठ जस्ता कर्मचारीलाई कारवाही गर्नुको सट्टा उसैको बचाउ गर्न खोज्नु कतै दालमा कालो त छैन? सम्बन्धित निकायले यस्ता भ्रष्ट कर्मचारीलाई तत्काल कारवाहीको दायरामा ल्याई जागिरैबाट बर्खास्त गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरण, मालपोत कार्यालय, कम्पनी रेजिस्ट्रार र यातायात कार्यालयमा जबसम्म कर्मचारीमाथि व्यावहारिक रूपमा नियमन हुँदैन तबसम्म त्यहाँ रहेको घुसखोरीको रोग कहिल्यै निको हुन सक्दैन। यी 4 ठाउँमा पैसा नखुवाई कामै हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीलाई पटक पटक घुससहित पक्राउ गरिसक्यो। धेरैलाई त भ्रष्टाचारको आरोपमा मुद्दा पनि चलाइसक्यो। तर कर्मचारीहरूले घुस खान, भ्रष्टाचार गर्न भने अझै छाडेका छैनन्। नेपाल सङ्घीयतामा गइसकेपछि विकास विकेन्द्रीकरण हुन्छ। गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर खुसी मनाइएको थियो। तर विडम्बना, सिंहदरबारभित्रको बेथिति, अनियमितता र भ्रष्टाचार पनि गाउँ गाउँ पुगेको छ। त्यसैले पनि होला अब घुस दिने र लिने सामान्य भइसक्यो। भनिन्छ निराशामा बाँचेको समाजले सधैँ सुपर हिरोको माग गर्छ। सुपर हिरो बनेका कुलमान घिसिङ उज्यालोका नायक पक्कै हुन्। तर यसै गरी विद्युत प्राधिकरणमा भ्रष्टाचार र अनियमितता मौलाइरहने हो भने एक्लो बृहस्पति झुटो भने झै कुलमान पनि एक्लै नहोलान् भन्न सकिन्न। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।